देशकै सबैभन्दा ठूलो जलविद्युत आयोजना जसमा 1200 मेगावाटको बिजुली उत्पादन गर्नेदेखि घन्टौँको यात्रा र जामलाई केही मिनटको यात्रा बनाउने रोडसम्म 6.7 बिलियन अमेरिकी डलरको अनुमानित लगानी लाग्ने यो आयोजनाले त्रिभुवन विमानस्थलमा हुने विमानको चापलाई घटाउनेदेखि 50,000 हेक्टर जमिनलाई चाहिने पानीको व्यवस्था गर्ने इरिगेसन प्रोजेक्टदेखि नेपालमै पहिलोपटक डिपिआर मोडल अनुसार बनाइने भनेको केबल कार जसमा 19 वटा मात्रै स्टेसन हुने आयोजना विश्वकै लामो केबल कार हुनेछ। यी हुन् नेपालमा बन्दै गरेका र बनिसकेका ठुला आयोजना जुन पुरा भयो भने नेपालको आर्थिक विकासमा ठुलै सहयोग पुग्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको यस भिडियोमा हामी नेपालमा बन्दै गरेका ठुला ठुला आयोजनाको बारेमा चर्चा गर्नेछौँ। हिमालयको मुटुमा रहेको भूपरिवेष्टित देश नेपालले आर्थिक वृद्धिलाई प्रोत्साहन गर्न, गरिबी घटाउन र आफ्नो जीवनको गुणस्तर सुधार गर्न आफ्नो पूर्वाधार विस्तार गर्ने प्रयासरत छ। हालैका वर्षहरूमा सार्वजनिक र निजी दुवै लगानीबाट सञ्चालित नेपालको पूर्वाधार निर्माण परियोजनाहरूले गति लिएका छन्। सरकारले कनेक्टिभिटी सुधार गर्ने, रोजगारी सिर्जना गर्ने र विदेशी लगानी आकर्षित गर्न पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। लिस्टको नम्बर 1 रहेको छ बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट। बुढी गण्डकी जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणद्वारा विकास गर्ने नेपालको प्रस्तावित जलविद्युत आयोजना हो। यो भण्डारण जलविद्युत प्लान्ट काठमाडौँबाट करिब 55 किलोमिटर पश्चिम त्रिशुली नदीसँगको सङ्गमबाट करिब 2 किलोमिटर माथिको बुढी गण्डकी नदीमा अवस्थित हुनेछ। यसको निर्माण लागत 2.5 बिलियन अमेरिकी डलर हुने भनिएको छ। 1200 मेगावाटको यसको योजनाबद्ध स्थापित क्षमताको साथ यो नेपालको सबैभन्दा ठुलो जलविद्युत परियोजना हो र साथै यसको 225 मिटर अग्लो बाँध पनि देशकै अग्लो मध्ये एक हुनेछ। बाँध बाहेक भविष्यमा जलाशयको वरिपरि 225 किलोमिटर लामो चक्रपथ निर्माण गरिनेछ जुन पर्यटकीय आकर्षणको रूपमा पनि काम गर्न सक्छ। बाँधबाट उत्पन्न हुने यति लामो जलाशयले 45,000 मानिसलाई विस्थापित गर्ने अनुमान गरिएको छ। यदि बाँध बिग्रिएमा भारतका बिहार र बङ्गालका लाखौँ मानिस प्रभावित हुनेछन्। पानीको सतह बढ्दा धादिङ र गोर्खाका पहिल्यै अस्त व्यस्त पहाडहरूमा क्षतविक्षत पार्नेछ। लिस्टको नम्बर 2 रहेको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक। काठमाडौँ तराई मधेस दूतमार्ग राष्ट्रिय गौरवको आयोजनाको रूपमा प्राथमिकतामा राखिएको मेगा राजमार्ग आयोजना हो। नेपाल सरकारले 2074 साल वैशाख 21 गते निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। सानो कोखानाबाट निस्किने बागमती नदी करिडोरबाट आयोजनाको सडक छमले गौसेल माल्टा बुडुने र छातिवान हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको निजगढसम्म पुग्छ। यो आयोजनाले काठमाडौँदेखि निजगढसम्मको दूरी 193 किलोमिटरले घटाउँछ र यात्राको समय 4 घन्टाभन्दा बढी बचत गर्छ। लिस्टको नम्बर 3 रहेको छ निजगढ इन्टरनेसनल एयरपोर्ट। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एउटा प्रस्तावित हब विमानस्थल हो जुन कोल्हाबीमा अवस्थित छ। यो मध्य प्रदेशको निजगढ सहर नजिकै छ। 6.7 बिलियन अमेरिकी डलरको अनुमानित लगानीबाट सन् 2025सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यदि यो आयोजना सफल भयो भने यो दक्षिण एसियाको सबैभन्दा ठुलो विमानस्थल हुनेछ। यसको उद्देश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अपेक्षित क्षमता अवरोधहरू हटाउनको लागि हो। 3600x45 मिटर डबल रनवे सुविधा, 3600x23 मिटर समानान्तर ट्याक्सीवे र 22 विमान खडा हुनेछन्। 51,000 वर्ग मिटर टर्मिनल भवनमा प्रतिवर्ष 6.7 मिलियन यात्रुहरू समायोजन गर्न सकिन्छ। लिस्टको नम्बर 4 रहेको छ भेरी बबाई डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट। भेरी बबाई डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट मध्यपश्चिम नेपालको कर्णाली प्रदेशको सुर्खेत जिल्लामा अवस्थित बहुबेसिन सिँचाइ सहजलविद्युत आयोजना हो। आयोजनाले बागे र बर्दिया जिल्लाको 51,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइ गर्ने लक्ष्य राखेको छ। नेपालमा पहिलोपटक टनल बोरिङ मेसिन प्रयोग गरी निर्माण गरिएको आयोजनामा 12,208 मिटर लामो सुरुङ रहेको छ। आयोजना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको स्वामित्वमा रहेको छ। आयोजनाको निर्माण 2015 सुरु भएको थियो र 2025 सम्पन्न हुने लक्ष्य राखिएको छ। आयोजनाको लागत 3.5 मिलियन अमेरिकी डलर रहेको छ।
लिस्टको नम्बर 5 रहेको छ पोखरा मुक्तिनाथ केबल कार प्रोजेक्ट। नेपालको मुक्तिनाथमा विश्वकै लामो केबल कार बनाउने निर्णय भएको छ। हैदराबाद स्थित भारतीय कम्पनी केई एन्ड आर इन्जिनियरिङ लिमिटेडले इपिसी मोडलमा आयोजना निर्माण गर्ने मात्रै नभई लगानी पनि गर्नेछ। 80 किलोमिटर लामो यो महत्त्वाकांक्षी आयोजनामा 55 अर्ब नेपाली रुपियाँ लाग्ने अनुमान गरिएको छ। निर्माण अवधि करिब 4 वर्ष लाग्ने अनुमान गरिएको छ। यसको मार्गमा 19 वटा स्टेसनहरू डिजाइन गरिएका छन्। आयोजनाको 2% सियर निर्माणबाट प्रभावित स्थानीयलाई, 7% सर्वसाधारणलाई र 11% संस्थापकलाई जानेछ। डिपिआर अनुसार कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथ मन्दिरसम्म निर्माण गरिने भएको छ। 7 मिटर प्रति सेकेन्ड गतिमा गुड्ने केबल कारलाई मुक्तिनाथ पुग्न 3 घन्टा 36 मिनट लाग्नेछ। यी प्रोजेक्टहरू बाहेक पनि अरू थुप्रै साना ठुला प्रोजेक्टहरू विभिन्न ठाउँमा बन्दैछन्। ढिलासुस्ती, करप्सन जस्ता समस्याहरू छन् होला, तर विकास अनुसार नेपालले ठुलै फड्को मार्दैछ। नेपाल बन्दैछ, थोरै ढिलो भएको होला, तर एक दिन अवश्य बन्छ नेपाल। यस्तै रोचक भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोमा लाइक गरिदिनुहोला। धन्यवाद। जय नेपाल।